तपाईँहरू त्यसो भने राजा ल्याएर छान्नुहुन्छ अवश्य राजा अरक, अरक राज चा। राजा आउँछ त्यसो भने अहिले यो नेपालमा फेरि अर्को उपाय छैन तपाईँहरू त्यसो भने राजा ल्याएर छान्नुहुन्छ अवश्य राजा राजा आउँछ त्यसो भने अहिले यो नेपालमा फेरि अर्को उपाय छैन पत्रकार जस्तो मान्छे सचेत हुन जरुरी छ पत्रकार जस्तो मान्छे सचेत हुन जरुरी छ तपाईँको सबभन्दा ठुलो कुरो के मान्नुहोस् भने जब उनीहरूले देखे नेपालको राजा नेपालको राष्ट्रको ढालो ठुलो भुल भू अन्याय हो आज दुर्दशा अहिले तपाईँहरूको एकदम नाटक चलिरहेको छ बाइक र्यालीहरू निकालिराख्नु भएको छ होइन राजाको चाहिँ नारा दिएर कि तपाईँहरू अब प्रचण्ड र केपिओली सरकारलाई च्यालेन्ज गर्नुभयो सक्छ तपाईँहरूले <laughs> <laughs> होइन बेलातमा भन्नुभयो डेनमार्कको कुरा गर्नुभयो त्यहाँका राजा जस्तो रहेछ होइन <laughs> नेपालको राजा इमान्दार हुनसक्छ कहिले छैन कुन चाहिँ राजा छैन कुन चाहिँ राजाले ज्ञानेन्द्रले त मानेको हो के मान्नु भने ज्ञानेन्द्र केन्द्र कति जनताहरूले त भनिरहेको छ शेखरचन्द राईमाझीहरूको जुन टिम छ समूह छ त्यो किन चाहिँ प्रत्यक्ष निर्वाचनको ला लडेर चाहिँ आउँदैन भनेर भनिरहेको छ जनताले त्यो त ओए ओए त त त्यहाँ पनि छ नि यो निर्वाचन के तपाईँहरू आवश्यकता कब्जा गर्ने चाहिँ यो षड्यन्त्र हो षड्यन्त्र होइन जनताको आवाज हो जनताको माग हो जनताको आवश्यकता हो जब सत्ताको लागि सत्तालाई सिनो जस्तो कुकुरहरू लडेको जस्तो तपाईँका दलहरू पार्टी पार्टीमा नेता नेतामा तपाईँको जुन द्वन्द्व जुन तपाईँको चाहिँ लुछाचुडी भनेपछि पाँच हजारभन्दा धेरै मोटरसाइकलको र्याली थियो तपाईँको बुटोल ऱ्याली हेर्नुभयो आज देशको कुन भागमा ऱ्याली छैन मङ्सिर चार गते धनगढीमा छ मङ्सिर दस गते पोखरामा छ मङ्सिर पन्ध्र गते चितवनमा छ त्योभन्दा अगाडि तपाईँको चाहिँ कञ्चनपुरको र्याली हेर्नुभयो होला कोहलपुरको र्याली हेर्नुभयो वीरगञ्जको र्याली हेर्नुभयो तपाईँको चाहिँ विराटनगरको र्याली हेर्नुभयो अब देशभरि युवाहरू झुमुर्याएको छन् र देशभक्त राष्ट्र यस्ता राष्ट्रघाती बोकागना भन्दा पनि डुङुङ्गी गराइसके यस्ता राष्ट्रघातीहरूलाई तपाईँको चाहिँ तह लगाउनु पर्छ ए साथी हो तपाईँहरू अगाडि बढ्नुहोस् हामी तपाईँलाई साथ दिन्छौँ भनेर आज काङ्ग्रेसका चाहिँ देशभक्तहरूले आज कम्युनिस्टका देशभक्तहरूले हामीलाई उत्प्रेरणा दिइरहेको अवस्था छ त्यस कारण यसलाई नाटक न यो जनता आहत भइसकेपछि अत्याधिक धनी अर्ध सत्य छ त्यो हामीले होइन विष्णु पौडेल छ दललाई सिधै थुनेर चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा अर्थमन्त्री दिएर पुरस्कार जारी गरिएको छ अर्को भूमिसार मन्त्री हेर्नुहोस् आइएलको जाँचमा रिएस्ट्रिकेट भए कि तपाईँको चरित्रहीन महिला त्यसलाई भूमि सुधार मन्त्री बनाएर चाहिँ तपाईँको चाहिँ यहाँनिर पुरस्कार गरिएको छ ती मन्त्री तिन तिन वर्षसम्म जनताको किता कार्ड रोके जग्गाको जग्गाको किता कार्ड रोकेर माफियासँग अठार अरब लिएर तपाईँको तिनले चाहिँ नाच देखाएर एक दिन दुई दिन तिन दिन छुट्टा गरेर माफियाको चाहिँ धन्दा गरिन् आज तिनै कमाएका पैसाले जिल्लामा गएर पत्रकारहरूलाई तपाईँको चाहिँ दसैँ खर्च तिहार खर्च भन्दै दनादन लाखौँ लाखौँका बिटा मारिरहेकी छिन् यसरी जनता प्रजातन्त्रको नारा दिएर जति पनि हसर्नी परम्पराको विरुद्ध छौँ हामी आज आज नेपालीहरू जापानी जस्तो भइदिएको भए आज तपाईँ सिङ्गापुर जस्तो भइदिएको भए तपाईँको यो देशको जनताको जीवनस्तर बद्लिएको भए सायद यो कुरा नसोध्न पनि सक्थ्यो होला तर हिजोभन्दा आज आजभन्दा जनता बिहाल राष्ट्र कङ्गाल बनाएन त आज नेपाल रहन्छ कि रहन्न भन्ने सवाल खडा भयो नि त जनतालाई दबाब भएर त्रासमा राख्न नपाइने जनताको आत्माले आत्मसात गरेर मतदान गर्न पाउने व्यवस्थासहितको हामी चाहिँ निर्वाचन प्रणाली गर्छौँ प्रजातन्त्र त्यसलाई तपाईँले सक्षम तपाईँको तपाईँको चाहिँ के अरे समुन्नत प्रजातन्त्र भन्न सक्नुहुन्छ चा। हामी चाहिँ सार्थक प्रजातन्त्र भनिरहेका छौँ र रा राजालाई साथ दिएको भए आज मुलुकको अवस्था के हुने थियो आज राजामाथि धोका दिएर रा। विदेशी दिल्लीमा गएर तपाईँका चाहिँ विदेशीहरूका पामा परेर विदेशीका दास र दलाल भएर आज देशको कुनै दुरक्ष पुर्याएको राष्ट्रवादी देशभक्त जनताले प्रत्यक्ष अनुभव गरिरहेको छ र अब आफ्नो देशको लागि हाम का आ आफ्ना दाजुभाइ दिदीबहिनीको लागि अब सबैजना जुरबुढाएर राष्ट्रिय झण्डामा आउने आजको टटका मनिषा कोइराला त काङ्ग्रेसकाइरालाको नातिनी हुनुहुन्छ शेखर राष्ट्रभूमि नेपाली काङ्ग्रेसको हो तर उहाँले जहिले पनि के भन्नु हो भने जब राष्ट्र र गणतन्त्र या राष्ट्र र प्रजातन्त्रको कुरा सवाल आउँछ त्यो बेलामा राष्ट्र पहिलो इन्डियाले खेल्न सक्छ सक्दैन राजा राजाले कसरी काम गर्छ राजाको अवस्था कस्तो हुन्छ राजा, को राजा आएपछि सिस्टम के हुन्छ ठिकै भनिदिनुहोस् सिधा भनिदिनुहोस् जनताले चाहिँ बुझी भाषामा फेरि धोका नहोस् राजा असाध्यै लोकतन्त्रवादी इन्डियाले खेल्न सक्छ सक्दैन भने राजा नमस्कार आदरणीय दर्शक आज पनि हामीसँग हुनुहुन्छ एकजना गेस्ट शेखरचन्द राई माझी शेखर सर यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद अहिले तपाईँहरूको एकदम नाटक चलिरहेको छ बाइक र्यालीहरू निकालिराख्नु भएको छ होइन राजाको चाहिँ नारा दिएर कि तपाईँहरू अब प्रचण्ड र ओली सरकारलाई च्यालेन्ज गर्नुभयो सक्छ तपाईँहरूले यो नाटक होइन ना। यो आजको समस्या हो आज देश विकराल स्थितिमा छ आज देश तपाईँको चाहिँ नागरिकहरू पुरा निराशामा छन् सरकारसँग असन्तुष्टि वितृष्णा जागेको छ किनकि सरकार जनघातमा र राष्ट्रघातमा तल्लिन्छ र आम देशभक्त राष्ट्रवादी शक्ति युवा जुर्मुराएको हो यो नाटक होइन ना, यो युवाहरूको जोस र जागर हो अहिले ज जनताहरूले र चाहिँ सरकार पक्षले चाहिँ नाटक देखाइरहेको छ यो के हो भनेर चाहिँ भनिरहेको छ के हो बाइक चाहिँ तपाईँ विराटनगरमा पनि निकाल्यो बुटलमा पनि अस्ति निकालेको छ भनेपछि के तपाईँहरू आवश्यकता कब्जा गर्ने चाहिँ यो षड्यन्त्र हो षड्यन्त्र होइन जनताको आवाज हो जनताको माग हो जनताको आवश्यकता हो जब सत्ताको लागि सत्तालाई सिनो जस्तो कुकुरहरू लडेको जस्तो तपाईँका दलहरू पार्टी पार्टीमा नेता नेतामा तपाईँको जुन द्वन्द्व जुन तपाईँको चाहिँ लुछाचुडी जुन घृणित तपाईँको हरकत देखा छन् नि यो गैर जिम्मेदार काम हो आज मुलुक तपाईँको चाहिँ कोरोना कोभिड को महासङ्क्रमणले जनता त्रसित छन् जनता बेहाल छन् तर यी नेताहरू जसरी कुर्चीको लागि लडाइँ भएर जनतासँग संवेदनशील नभएर जुन असंवेदनशील जुन एउटा नाजायज सत्ता स्वार्थ निजी स्वार्थमा खेलिरहेका छन् नि त्यसले गर्दाखेरि आज बाध्य भएर युवाहरू सडकमा आइरहेका छन् त्यसैले त तपाईँले देख्नुभयो विराटनगरमा कत्रो जुलुस थियो कत्रो ऱ्याली थियो भनेपछि पाँच हजारभन्दा धेरै मोटरसाइकलको र्याली थियो तपाईँको बुटोल ऱ्याली हेर्नुभयो आज देशको कुन भागमा ऱ्याली छैन मङ्सिर चार गते धनगढीमा छ मङ्सिर दस गते पोखरामा छ मङ्सिर पन्ध्र गते चितवनमा छ त्योभन्दा अगाडि तपाईँको चाहिँ कञ्चनपुरको र्याली हेर्नु होला कोहलपुरको र्याली हेर्नुभयो वीरगन्जको र्याली हेर्नुभयो तपाईँको चाहिँ विराटनगरको र्याली हेर्नुभयो अब देशभरि युवाहरू झुर्मुर्याएको छन् र देशभक्त राष्ट्रवादी आम नेपालीहरू चाहिँ सडकमा उठ चाहिँ झुमुढाउन बाध्य बनाइएको छ यो प्राजक छ भनेर भन्छ कि सार कसरी चित्त बुझाउनुहुन्छ त्यहाँ यसकारण भनिएको छ आजसम्म नेपालमा लोकतन्त्रको नाममा प्रजातन्त्रको नाममा गणतन्त्रको नाममा जनता ठग्ने धन्दा भयो आज नेपालको यो प्रजातन्त्र यो गणतन्त्र यो समाजवाद धोका भएर आयो जनता कहिले पनि नबन्ने अहिले जनता हुने नेता अहिले चाहिँ नेताहरूले धोका नेता दिँदैछ राजाले धोका दियो नि अहिले तपाईँ नै ल्याउने भन्ने तपाईँको राजाले कहिले पनि धोका दिएको छैन राजामाथि र रा नेपाली जनतामाथि यी आफूलाई प्रजातन्त्र कहलाउने तथा कथित प्रजातन्त्रवादीहरू तथा कथित समाजवादी साम्यवादीहरू जनवादीहरू यी देश घातक भएर निस्किए यिनले सत्तरी वर्षसम्म नेपाली जनतालाई ठग्ने काम हो अब सात सालदेखि जति पनि क्रान्तिका नाममा विदेशीको परिचालनमा विदेशीको बहकाउमा विदेशी स्वार्थको हित गर्ने गरेर जति पनि प्रजातन्त्रको नाममा चाहिँ तपाईँको चाहिँ जो सङ्घर्ष आन्दोलन भए ती सबै आन्दोलनले नेपाल राष्ट्र र रा नेपाली जनताको हित गर्न सकेन त्यसैले अब प्रथम पटक पहिलो पटक पहिलो राष्ट्रिय नागरिक आन्दोलनको सुरुवात गर्दैछौँ र यो आन्दोलन नेपालीले नेपालको लागि नेपालीको लागि पहिलो पहिलोपटक गर्दैछ यो स्फूर्त नेपाली जनताको आफ्नो माटोको मायाले राष्ट्रको मायाले चाहिँ तपाईँको हामी आज चाहिँ आन्दोलनमा उभिन पुगेका छौँ कुन चाहिँ आन्दोलन भन्नुभयो चा। तपाईँले राष्ट्रिय नागरिक आन्दोलन दुई हजार सतहत्तर यो राष्ट्रिय नागरिक आन्दोलन यो चाहिँ यो नाटक भयो यो फेरि गर्दै हुनुहुन्छ यो नाटकमा कसरी यो मञ्जन गर्दै यो, यो यो नाटक नेपाली जनतालाई जुन जनताले बुझेको जनताको जनताको विचार मैले चाहिँ जनताको रिप्रेजेन्ट गरेर सोधिरहेको छु नि तपाईँलाई हजुर त्यो आज हेर्नुहोस् त आज चाहिँ सत्ता चाहिँ तस्कर माफिया दलाल बिचौलियाको हातमा छन् आज सुन तस्करहरूसँग प्रधानमन्त्री तपाईँको चाहिँ अँगालो मारेर हिँडिरहेका छन् आज माफियाहरूसँग मन्त्रीहरू प्रधानमन्त्रीहरू लगन गाँठो कसिरहेका छन् आज तपाईँको चाहिँ यिनै यो मैले भनेको होइन आज तपाईँ गएर चाहिँ त्यही पार्टी काङ्ग्रेस पार्टीभित्रका कम्युनिस्ट पार्टीभित्रका चाहिँ देशभक्त राष्ट्रवादी शक्तिलाई सोध्नुहोस् उनीहरूले के भन्दैछन् उनीहरूले भनिरहेका छन् हाम्रा नेताहरू गनाइसके बोका गनाभन्दा पनि डुङबुङ्क्ती गराइसके यस्ता राष्ट्रघातीहरूलाई तपाईँको चाहिँ लगाउनु पर्छ ए साथी हो तपाईँहरू अगाडि बढ्नुहोस् हामी तपाईँलाई साथ दिन्छौँ भनेर आज काङ्ग्रेसका चाहिँ देशभक्तहरूले आज कम्युनिस्टका देशभक्तहरूले हामीलाई उत्प्रेरणा दिइरहेको अवस्था छ त्यस कारण यसलाई नाटक न यो जनता आहत भइसकेपछि राष्ट्र तपाईँको चाहिँ राष्ट्र नेपालीहरू विलखमन्त्रमा परेर तपाईँको आज तमाम मेचीदेखि महाकालीसम्मका सम्पूर्ण राष्ट्रवादी चाहिँ नेपाली दाजुभाइहरूले बुवा आमाहरूले दिदी बहिनीहरूले हामीलाई चाहिँ उत्प्रेरणा दिइरहनु भएको छ हामीलाई दबाब दिइरहनु भएको छ हामीलाई सुझाव दिइरहनु भएको छ र त्यही अनुसार हामीले चाहिँ मङ्सिर बिस गते राष्ट्रिय नागरिक आन्दोलनको घोषणा गरेका हौँ यो डेमोक्रेसी भन्ने चिज छ नि यो नेपालमा त डेमोक्रेसीको चाहिँ अभ्यास डिजास्टर पार्नु भयो के तपाईँहरूले पनि पाउनु पार्ने भयो अहिलेका नेताहरूले पनि चाहिँ यो डेमोक्रेसीलाई चाहिँ अत्यन्तै चाहिँ छेद विशेष गरिरहेको अवस्था छ अहिले धनी अत्याधिक धनी बनेर अर्ध सत्य छ त्यो हामीले होइन ना। प्रजातन्त्रको नाममा नेपाली काङ्ग्रेसले सधैँ जनता ठग्यो सधैँ विदेशीको दलाली गर्ने र राष्ट्रघात गर्ने र ब्रह्मरूट मचाउने जनताको राज्यकोष लुट्ने काम काङ्ग्रेसले पनि गर्यो र आज कम्युनिस्टहरूले दिन दहाडै तपाईँको चाहिँ वाइट बडी काण्ड हेर्नुहोस् सुन तस्करी काण्ड हेर्नुहोस् सिन्डिकेट कारण हेर्नु काण्ड हेर्नुहोस् तपाईँको चाहिँ बिच तपाईँको चाहिँ बालुवाटारको जग्गा जग्गा अतिक्रमणको प्रकरण हेर्नुहोस् त्यहाँ को छ त्यहाँ महासचिव विष्णु पौडेल छ दललाई सिधै थुनेर चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा अर्थमन्त्री दिएर पुरस्कार जारी गरिएको छ अर्को भूमि सुधार मन्त्री हेर्नुहोस् आइएलको जाँचमा रेस्ट्रिकेट भए कि तपाईँको चरित्रहीन महिला त्यसलाई भूमि सुधार मन्त्री बनाएर चाहिँ तपाईँको चाहिँ यहाँनिर पुरस्कार गरिएको छ ती मन्त्री तिन तिन वर्षसम्म जनताको किता कार्ड रोके जग्गाको जग्गाको किता कार्ड रोकेर माफियासँग अठार अरब लिएर तपाईँको तिनले चाहिँ नाङ्गो नाच देखाएर एक दिन दुई दिन तिन दिन छुट्टा गरेर माफियाको चाहिँ धन्दा गरिन् आज तिनै कमाएका पैसाले जिल्लामा गएर पत्रकारहरूलाई तपाईँको चाहिँ दसैँ खर्च तिहार खर्च भन्दै दनादन लाखौँ लाखौँका बिटा मारिरहेकी छिन् यसरी जनता किनेर पत्रकार दन किनेर कति दिन चल्छ त्यस कारण यस किसिमको शासन व्यवस्था यस किसिमको लुट यस किसिमको तपाईँको चाहिँ प्रवृत्ति र यस किसिमका चाहिँ गद्दारहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र हामीले नेपाली जनतालाई यही आश्वासन र यही तपाईँको चाहिँ प्रतिबद्धता प्रकट गरिरहेका छौँ जनता जनताहरू अत्यन्तै आहत भइसकेको छ अहिले जनताहरू आतिसकेको छ सडकमा आइसकेको छ टुडीखेलमा बसेर खाना खाने स्थिति छ टुडीखेलमा के अरे बस पार्कमा चाहिँ भात पर् पर्खिरहेको अवस्था छ धनाड्यहरू स्कर्पियो गाडीमा चाहिँ चलिसकेको अवस्था छ मलहरू एउटै व्यक्तिले कतिवटा मलहरू खोलिरहेको अवस्था छ भनेपछि अहिले यो डिजास्टर भइरहेको छ नेपालको सुन्नुहोस् नेपाल न नेपाल आर्थिक संरचनाहरू एकदम डिजास्टर भइरहेको छ अब तपाईँहरूको टार्गेट के र त्यसले जनताको चाहिँ हक अधिकार लाई समानता ल्याउन सक्छ त्यसलाई सुनिश्चित गर्न सक्छ हामी माटोको कसम खाएका छौँ हमीला मूलुक्रति को निष्ठा छ जनता को तब को राष्ट्र को जो आस्था इसी हमी को नागरिक को स्वतंत्रता नागरिक को जीवन रक्षा मूल नारा लीर हम अगड़ी बढ़ा सौ हमीर राजा सहित को, को नागरिक तंत्र नागरिक सरकार को माग कर इसको मतलब के सदाचारी तपाईँको चाहिँ इमान्दार दक्ष योग्य नैतिक वानहरू सत्तामा जानुपर्छ भन्ने हाम्रो ठहर छ र हामी त्यो प्रावधानहरू लिएर आइरहेका छौँ र हामीलाई तपाईँलाई डेमोक्रेसीको नि प्रश्न गर्नुभयो हामी नक्कली डेमोक्रेसीको विपक्षमा छौँ हामी प्रजातन्त्रको नारा दिएर जति पनि हसर्नी परम्पराको विरुद्ध छौँ हामी आजसम्म पञ्चायतकालमा तपाईँको काङ्ग्रेस कालमा कम्युनिस्ट कालमा जति पनि सत्ताका ओहदामा लाभका पदमा बसेर प्रशासनिक होस् तपाईँको राजनीतिक होस् कुनै पनि पदमा बसेर जुन देश जनता लुट्ने र देश चुस्ने जो काम भयो त्यसको विरुद्धमा छौँ र हामी कडाभन्दा कडा कानुन ल्याएर तपाईँको निष्पक्ष छानबिन गरेर स्वतन्त्र नागरिक आयोग गठन गरेर यी भ्रष्टहरूको सम्पूर्णको सम्पत्ति हामी जाँच गराउँछौँ र कसैले पनि राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर काला धन जम्मा गरेका छन् नि ती कानुनले जस जसलाई समाज छ त्यसलाई पर्छ काल कोठारीमा हाल्नुपर्छ र जनताको लुटिएको धन उठाएर बुझ्नुभयो हाम्रा सर्वेक्षणहरूले सय खराबभन्दा बढी पैसा उठ्ने देखाइरहेको छ र ती पैसाहरू असहाय निमुखा अनाथ तपाईँको चाहिँ तल्लो स्तरको नेपालीको समृद्धिमा उनीहरूको डेभलपमेन्टमा हामी खर्च गर्छौँ र हामी यो देशलाई समृद्धिको शिखरमा पुऱ्याउँछौँ तपाईँहरू त्यसो भने राजा ल्याएर छान्नुहुन्छ चा। अवश्य राजा राजा आउँछ त्यसो भने अहिले यो नेपालमा फेरि अर्को उपाय छैन यो देश सुन्नुहोस् यो देश यो कति जनताहरूले त भनिरहेको छ शेखरचन्द गर। राईमाझीहरूको जुन टिम छ समूह छ त्यो किन चाहिँ प्रत्यक्ष निर्वाचनको ला लडेर चाहिँ आउँदैन भनेर भनिरहेको छ जनताले त्यो त ओए त ओए त त्यहाँ पनि छ नि यो निर्वाचन जुन निर्वाचनमा उम्मेदवार किन्नुपर्ने जुन निर्वाचनमा मत किन्ने मतदाता किन्ने र तपाईँको चाहिँ चाहिँ व्यवस्था चाहिँ निर्वाचन हो निर्वाचन आयुक्त के भनिरहेको छन् यस किसिमको व्यवस्थामा तपाईँको सम्पूर्ण समाजै भ्रष्ट हुन्छ भ्रष्ट नभइकनमा विकल्प छैन भने निर्वाचन आयुक्त बोलिरहेका छन् त्यो प्रत्यक्ष निर्वाचनबाट चाहिँ राष्ट्रपति हुने त त्यो राम्रो छ नि अभ्यास त नै हाम्रो जस्तो मुलुक जहाँ भीम कायम मुलुकहरू चाहिँ सुपर पावरहरू उत्तर दक्षिणमा छन् यस किसिमको कन्ट्रीमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मुलुक डुबाउँछ कसरी खर राम्रो नेपाल पुग्छ कसरी एउटा एउटा शक्तिशाली मान्छे तयार गरेपछि विदेशीहरूले किन्दैन के बेर त्यस किसिमको व्यवस्था होइन हामी जनताको फाल्छ नि त फेरि देशै विदेश कुन चाहिँ कहाँ चाहिँ फाल्न जाने त पराधीन लाइसेस फाल्ने त्यस कारण यो जोखिम हामी लिँदैनौँ हामी हाम्रो राष्ट्रलाई कुनै पनि किसिमले हामी बचाउँछौँ हामी तपाईँको चाहिँ बेलायतमा जस्तो जापानमा जस्तो स्विडेन डेनमार्कमा जस्ता हामी राजासहितको डेमोक्रेसी त्यस त्यसरी तपाईँले जुन चाहिँ देशहरू भन्नुभयो होइन विलातमा भन्नुभयो डेनमार्कको कुरा गर्नुभयो त्यहाँका राजा जस्तो रहेछ होइन नेपालको राजा इमान्दार हुनसक्छ कहिले छैन कुन चाहिँ राजा छैन कुन चाहिँ राजाले देश बेच्छ ज्ञानेन्द्रले त मानेको हो के ज्ञानेन्द्रलाई भने ज्ञानेन्द्र त तपाईँ ज्ञानेन्द्रको विषयमा त तपाईँको हामीले राजा ज्ञानेन्द्र पाउनु भनेको नेपाली जनतालाई नेपाल राष्ट्रको सौभाग्य थियो उनी त यति काम गरेर खानुपर्छ भनेर रा राजा महेन्द्रको छोरो तपाईँको काम गरेर उद्यम गरेर अनि चान्स दिएको हेर्नु त अनि चान्स ज्ञानेन्द्रले पनि त चान्स त पा हो नि चान्स तपाईँले दिएको होइन चान्स उनको भाग्यमा परेको हो परेकोले उनले जब आफूमा जिम्मेवारी आयो स्वीकार गरे गराएको नाताले बुझ्नुभयो यो हुँदै गयो भन्ने कुरा आएर चाहिँ त्यो भयो त्यो सबै भ्रमित हो तपाईँ पनि विदेशीको भ्रममा पर्नु भएको छ यहाँ रको भ्रममा सिआइएको भ्रममा परि देशको गत दुर्गति यो भयो तपाईँहरू पत्रकार जस्तो मान्छे सचेत हुन जरुरी छ तपाईँको सबभन्दा ठुलो कुरो के मान्नुहोस् भने जब उनीहरूले देखे नेपालको राजा नेपालको राष्ट्रको ढालो राजा रहुन्जेल नेपालमा विदेशी स्वार्थ हावी हुन सक्दैन भन्ने भइसकेपछि यी दलाल र बिकाउहरूलाई खरिद प्रक्रिया सुरु हो यी बिके यसलाई तपाईँको सत्ता जाल तपाईँको नगद दिएर यिनीहरूलाई रणभुल्लोमा पारे र यी बिकाउहरूले सुन्नुहोस् राष्ट्रिय स्वार्थलाई तपाईँको चाहिँ तिलाञ्जली दिएर विदेशीको स्वार्थमा निजी स्वार्थमा राजा ज्ञानेन्द्रलाई ज्या, बदनाम गर्न पुगे तर समय बागमतीमा धेरै पानी बग्यो राजाले गद्दी छोडिसकेपछि नेपाली जनताले हेरे राजाले यही माटोमा समर्पित भएर नेपाली दाजू भाई को घर आगन में भलासुसारी करते मठ मंदिर दर्शन करते नेपाल को आधार को बात संभाली बक्सिक उनाले राजा को आत्मसंयमता सदाचारिता राजा को उदारता राजा को तब को भद्रता देख आज नेपाली जनता ओहो ठूल भूल अन्याय भो है, है आज दुर्दशा भो आज नेपाली हरु जापानी जस्तो भैद भए आज तब सिंगापुर जस्तो भैदि भए तपाईँको यो देशको जनताको जीवनस्तर बद्लिएको भए सायद यो कुरा नसुत्नु पनि सक्थ्यो होला तर हिजोभन्दा आज आजभन्दा जनता बिहाल राष्ट्र कङ्गाल बनाएन त आज नेपाल रहन्छ कि रहन्न भन्ने सवाल खडा भयो नि त त्यसले गर्दाखेरि नेपाल राष्ट्रको निर्माणसँग गाँसिएको नेपाल राष्ट्रको निर्माणको नेतृत्व लिएको सेवा भन्दिनँ एउटा कुरा यदि तपाईँले भने जस्तो हो फेरि यो देशमा राजा आयो भने इन्डियाले त झन् खेल्न सजिलो भयो नि हिन्दू राष्ट्र भनेर चाहिँ झन् खेल्दैन सुन्नुहोस् न त्यो पहिचान हो हिन्दू राष्ट्र नेपाल एउटा कुरा इन्डियाले खेल्न सक्छ सक्दैन राजा राजा कुनै पक्षको हुँदैन राजालाई उत्तर ढल्किनु जरुरी छैन राजालाई दक्षिण ढल्किनु जरुरी छैन न पूर्व न पश्चिम राजा अहिले जसरी इन्डियनहरू नेपालमा हाबी भइरहेको छ राजा सुन्नु न राजा के हुन्छ भने राजाको सम्पूर्ण आधार तपाईँको नेपाली जनता हो हिजो हाम्रो पिता पुर्खाले ब्रह्मराजलाई साथ दिएर यो मुलुक निर्माण भएको हो रगत पसिना बगाएर लडेर बनाएको मुलुक हो त्यसकारण यो मुलुकको हितमा यो मुलुकको अखण्डतामा नेपालीलाई एक ठाउँमा तपाईँको चाहिँ एकताकोमा राख्नलाई एउटा आधार स्तम्भ राष्ट्रको आधार स्तम्भको रूपमा नेपालका राजा रहन्छन् र राजा ज्ञानेन्द्र एउटा सक्षम योग्य राजा हो त्यतिखेर पनि राजाले गल्ती गरे राजाले निरङ्कुश गरे राजाले अधिनायकवाद गरे राजाले गलत गरे बुद्धि बिगारे भनेर जति पनि आक्षेप लगाएको छ यी विदेशीहरूले चालेका चाहिँ तपाईँको चालहरू हुन् नेपालीले बुझिसके अब आफ्नो राजालाई राजगद्दीमा फेरि पनि स्थापित गरेर आफ्नो मुलुकको स्वाभिमान आफ्नो मुलुकको गौरव फेरि स्थापित गर्छन् र नेपाली एक भएर राष्ट्रिय झन्डाको मुरी गोलबद्ध भएर नेपाली नेपालीमा एकता भएर यो राष्ट्रको लागि समृद्धिमा डोराउँछन् भन्ने मलाई पूर्ण विश्वास शेखर सर तपाईँले चाहिँ राजा राजा भनिराख्नु भएको छ त्यसो भने एजेन्डा के फिलोसफी के फर्मुला के राजाले कसरी काम गर्छ राजाको अवस्था कस्तो हुन्छ राजा, राजा, राजा आएपछि सिस्टम के हुन्छ ठिक सिधा भनिदिनुहोस् जनताले चाहिँ बुझी भाषामा भनिदिनुहोस् फेरि धोका नहोस् राजा असाध्यै लोकतन्त्रवादी हुनुहुन्छ उहाँले जनताको शासन जनताबाटै चाहनुहुन्छ अभिभावकको रूपमा शेरोमण्ने किङ हो सुन्नुहोस् न तपाईँले कन्स्टिट्युसन किङ सुन्नुहोस् न कन्स्टिट्युसनल किङ भन्छ बुझ्नुभयो संवैधानिक राजा उहाँ रा। अभिभावकको रूपमा बस्ने र तपाईँको चाहिँ भ्रष्टाचार परराष्ट्र रक्षा यी देशका संवेदान सवालहरूमा गाइड गर्ने बाँकी हाम्रो नेपालीको शासन नेपाली जनताको चाहना कुन चाहिँ देशको देशको हो यो हामी राम्रो कुरा त अर्को नेपाली मौलिकता नेपाली मूल्य मान्यता सहितको तपाईँको नागरिक तन्त्र यसमा जनताको पूर्ण अधिकार सभ्य र सुशासित मुलुकका समृद्धिका शिखरमा जुन जो मुलुक छन् नि तिनले आफ्नाका नागरिक अधिकारहरू बुझ्नुभयो जस्तै अब आवधिक निर्वाचन व्यक्तिको लिबर्टी बुझ्नुभयो व्यक्ति स्वतन्त्रता तपाईँको मानव अधिकार प्रेस स्वतन्त्रता यी जति पनि तपाईँको डेमोक्रेसीका नर्म्सहरू छ नि त्यसलाई एकदमै पछ्याएर र राज्य संयन्त्रहरूलाई स्वतन्त्र रूपमा राखेर रा बुझ्नुभयो न्यायपालिका कार्यपालिका का, व्यवस्थापिकाको चाहिँ तपाईँको आफ्नो आफ्नो स्वतन्त्रता बुझ्नु हुँदैन एउटा एउटा चाहिँ ऊ सन्तुलन सुन्नुहोस् भनेपछिभन्दा कडा अख्तियार अख्तियारपति निष्पक्ष निर्वाचन गर्ने निर्वाचन प्रणाली यो निर्वाचन प्रणालीमा हामी थोरै परिवर्तन ल्याउँछौँ जनताले जनताको मत किन्न नपाइने जनतालाई दबाब भएर त्रासमा राख्न नपाइने जनताको आत्माले आत्मसात गरेर मतदान गर्न पाउने व्यवस्थासहितको हामी चाहिँ निर्वाचन प्रणाली गर्छौँ प्रजातन्त्र तपाईँले सक्षम तपाईँको तपाईँको चाहिँ के अरे समुन्नत प्रजातन्त्र भन्न सक्नुहुन्छ हामी चाहिँ सार्थक प्रजातन्त्र भनिरहेका छौँ बुझ्नुभयो हामी डेमोक्रेसीको नर्म्सलाई बिल्कुल कुठारघात हुन दिँदैनौँ र साथमा आज सामाजिक न्यायको तपाईँको चाहिँ एउटा चाहिँ जीवन रक्षा बुझ्नुभयो नागरिकको बाँध्न पाउने अधिकार समान न्यायको प्रत्याभूति बुझ्नुभयो विधिको शासन भन्छ त्यसलाई यावत कुराहरूमा हामी ज्यादै सचेत छौँ र राजा पनि यी यावत डेमोक्रेटिक नर्म्समा उहाँ पनि भयङ्कर सचेत दुई बसिन्छ र राजाले बासठी साल लास्टमा जुन चाल कदम चालिबक्स्यो त्यो पनि संविधान टेकेर तत्काल संविधान टेकेर चाली बसेको छ र रा राजालाई साथ दिएको भए आज मुलुकको अवस्था के हुने थियो आज राजामाथि धोका दिएर रा, विदेशी दिल्लीमा गएर तपाईँका चाहिँ विदेशीहरूका पामा परेर विदेशीका दास र दलाल भएर आज देशको दुर्दशा पुर्याएको राष्ट्रवादी देशभक्त जनताले प्रत्यक्ष अनुभव गरिरहेको छ र अब आफ्नो देशको लागि हाम आ आफ्नो दाजुभाइ दिदीबहिनीको लागि अब सबैजना झुरमुर्याएर राष्ट्रिय झन्डामा आउने आजको चटकारो खाँचो छ राजा आए पनि सिस्टम हुन्छ मल्टिपाइन हो हामी कसैलाई निषेध गर्दैनौँ प्रधानमन्त्री चाहिँ जनताबाट चुनेको प्रधानमन्त्री हुन्छ एकदम जनताबाट निर्वाचित प्रधानमन्त्री हुनेछ सुन्नुहोस् त्यसो भने राष्ट्रपति जस्तै हुने भयो राष्ट्रपति भयो हामीले सुन्नुहोस् न हाम्रा सरकारी साथीहरूले प्रत्यक्ष प्रधान निर्वाचित प्रधानमन्त्री भनेका छन् तर त्यसमा पनि हाम्रो जस्तो मुलुकलाई चाहिँ त्यो पनि फलिफाप हुँदैन भन्ने मेरो व्यक्तिगत राय छ त्यसकारण हामीले तपाईँको चाहिँ एउटा चाहिँ के भन्नु होला भने यो देशलाई सुहाउँदो हाम्रो मूल्य मान्यता कायम गरेको राजालाई पनि राख्ने र नागरिकले शासन नागरिकको शासन नागरिकबाटै हुने किसिमको सोच छ तपाईँको प्रजातन्त्रको पक्षमा हामी छौँ त्यसलाई हामीले नागरिक तन्त्र होइन भनेका छौँ र हामीबाट तपाईँको चाहिँ अब प्रजातन्त्र र अबको चाहिँ तपाईँको सामाजिक न्यायको रक्षकको रूपमा हामीले आफूलाई स्थापित गरेर नेपाली जनताको सुखद भविष्य र हाम्रा सन्ततिहरूको भाग्य र भविष्य उज्जवल बनाउने काममा हामीले आफूलाई समर्पित गरेका छौँ तपाईँहरूसँग अहिले काङ्ग्रेस पनि आउँदैछ होइन जस्तै मनिषा कोइराला त काङ्ग्रेसका उन... ठिक हो बिपी कोइरालाको नातिनी हुनुहुन्छ शेखर कोइराला राष्ट्रभूमि नेपाली काङ्ग्रेसको हो तर उहाँले जहिले पनि के भन्नु हो भने जब राष्ट्र र गणतन्त्र या राष्ट्र र प्रजातन्त्रको कुरा सवाल आउँछ त्यो बेलामा राष्ट्र पहिलो हुन्छ राष्ट्र पहिलो हुन्छ राष्ट्र बचेन प्रजातन्त्र बुझ्नुभयो त्यसकारण चाहिँ राष्ट्र यो नेपाल राष्ट्र भनेको राजा सहितको जनताको एकाकार चाहिँ नेपाल राष्ट्र हो भन्ने कुरा मनिषा कोइरालाको भनाइ छ उहाँ राष्ट्रवादी नेत्रीको रूपमा चाहिँ देखा पर्नुभएको छ र उहाँ अहिले यतिखेर काठमाडौँमै हुनुहुन्छ र हामीसँग सम्पर्कमा हुनुहुन्छ र राष्ट्रवादी आन्दोलनलाई सघाउन हर तहले सघाउन उहाँ तयार हुनुहुन्छ सर हामी अन्ततिर छौँ जाँदै जाँदै केही छुटेका छन् भने सम्पूर्ण मेरो त अपिल छ हामीले आगामी मङ्सिर बिस गते राष्ट्रिय नागरिक आन्दोलन दुई हजार सतहत्तर घोषणा गरेका छौँ र यसमा सम्पूर्ण राष्ट्रवादी देशभक्त प्रजातन्त्रवादी प्रगतिशील सबै वामपन्थी सबै शक्तिहरूलाई तपाईँको चाहिँ अब राष्ट्रलाई सही ट्र्याकमा ल्याउनलाई राष्ट्रको लागि हामीले मिल्नुपर्छ जहाँ मेलमिलाप छ त्यहाँ शान्ति छ जहाँ शान्ति छ त्यहाँ उन्नति छ जहाँ उन्नति छ त्यहाँ समृद्धि छ यसको लागि अब हामी फुटेर होइन जुटेर जानुपर्ने आजको माग छ यसकारण हामी सबैलाई हामी एकै ठाउँमा हामी कुनै दलको नाममा होइन एउटा राष्ट्रिय नागरिक आन्दोलनको नाममा सबैसँग समन्वय गर्छौँ सबैको सम्मान सबैको स्वाभिमान राखेर रा हामी एक ठाउँमा मिलिजुली किसिमले तपाईँको संयुक्त नेतृत्वको किसिमले हामी अगाडि बढ्नुपर्छ अहिले हाम्रा चाहिँ राष्ट्रवादी तपाईँका चाहिँ वरिष्ठ अधिवक्ता हामीले चाहिँ बालकृष्ण नेपानाजीलाई प्रमुख संयोजक बनाएका छौँ र सबैलाई तपाईँको चाहिँ यस महान यज्ञमा साथ दिन सविनय अनुरोध गर्दछु हस्त सर यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूले पनि आवाजविहीनको आवाज र जनताको आवाज, आवाज चाहिँ हामी मार्फत जो चाहिँ जनतामा पुर्याउनु भएको छ यो पनि एउटा ठुलो राष्ट्र सेवा हो र यसको लागि यहाँहरूलाई पनि मेरो मनैदेखि मुरीमुरी धन्यवाद छ धन्यवाद हस्त नमस्कार नमस्कार